कार्यक्रम संचालक ज्यू आज यस कार्यक्रम का सभाध्यक्ष ज्यू र पार्टी का केन्द्रीय अध्यक्ष ज्यू उपाध्यक्ष ज्यूहरु महासचिव उपमहासचिव ज्यूहरु सचिव सहसचिव ज्यूहरु सचिवालय केन्द्रीय समिति का साथीहरु पहिचान समिति का साथीहरु एलबी कमान का साथीहरु जिल्ला अध्यक्ष र जिल्ला का सम्पूर्ण नेताजीहरु र विभिन्न पालिका बाट उपस्थित हुनुभएका पालिका का जिम्मेवार नेता कार्यकर्ताजीहरुलाई एकमुष्ट रूपमा सेवालु नमस्ते जय नेपाल। अघिल्ला वक्ताहरूले पनि निर्वाचनको विषयमा लगायतका कुराहरू निकै राखिसक्नु भएको छ, म यहाँको त्यत्रो धेरै टाइम लिन्न। हामीले यही 3 र 4 गते धरानमा बसेको संयुक्त केन्द्रीय बैठकबाट चुनावलाई लक्षित गरेर केही समितिहरू चुनावी समितिहरू हामीले गठन गरेको छौँ। यो 1 नम्बर प्रदेशलाई नेतृत्व गर्नको लागि चुनाव निर्वाचन परिचालन समिति मेरो संयोजकत्वमा बनिएको छ र गठबन्धनको लागि छलफलको लागि र उम्मेदवारी छनौटको लागि संयोजक वरिष्ठ उपाध्यक्ष ज्ञानबहादुर गुरुङ रहने गरी एउटा समिति बनिएको छ। यो समितिले चाहिँ हामीले 25 गते भित्र समानुपातिकहरूको लिस्टहरू तयार गरेर यो 2 गते भित्र आगामी आउने 2 गते भित्र चाहिँ निर्वाचन आयोगमा बुझाइसक्नुपर्ने बाध्यकारी परिस्थितिहरू छन्। त्यो भएकोले गर्दा सबै सर्कुलरहरू हामीले जिल्लामा पठाइसकेको छौँ। मोरङ र 5 थरले उम्मेदवारको लिस्टहरू पनि हामीलाई पठाइसकेको छ, आज झापामा छलफल हुँदैछ र माथि ताप्लेजुङ पनि होला, आजै ताप्लेजुङ पनि छलफल हुँदैछ। प्रचार प्रसार समितिमा हाम्रो दिलकुमार लौतीजी हुनुहुन्छ महासचिव निर्माणको र अर्थ समितिमा प्रान्तीय आर्थिक समितिका साथीहरूले नै हेर्दै हुनुहुन्छ। अब यो विशेष गरेर निर्वाचन चुनावहरू त निरन्तर 5-5 वर्षमा आइराखेको छ, स्थानीय निर्वाचन हामीले भर्खरै फेस गऱ्यौँ, तर अरू पार्टी र हाम्रो पार्टीको लागि निर्वाचन अलिक फरक भएको छ। विशेष गरेर यसपालिको निर्वाचन, यसपालिको निर्वाचनलाई केन्द्रित गरेर यहाँ धेरै विचारहरू पनि उठे, गठबन्धन पार्टी एकता लगायतको सम्पूर्ण कुराहरू उठ्नुको कारण चाहिँ के हो त भन्दाखेरि हामीले लडेको 17 वर्षको आन्दोलन अब यो मङ्सिर 4को निर्वाचन पछाडिको परिणामले लिम्बा नामकरण हुने कि नहुने, पहिचानको आधारमा 1 नम्बर प्रदेशको नामकरण हुने कि नहुनेसँग रिलेटेड छ। हामीले सडक आन्दोलनहरू थुप्रै गऱ्यौँ तर सडक आन्दोलनले मात्रै नहुने रहेछ। राजनीति भनेको आन्दोलन पनि हो, राजनीति भनेको दर्शन पनि हो, राजनीति भनेको सपनाहरू पनि हो, राजनीति भनेको गणित पनि हो र यो गणितीय राजनीतिमा हाम्रो अलिकति कमजोरीहरू देखिराखिएको छ। तर यसपालिको निर्वाचनलाई हामीले सबै नेता कार्यकर्ताहरूले सशक्त ढङ्गबाट फेस गर्नुपर्छ भनेर हामीले बारम्बार भनिरहेको छौँ। त्यसको लागि हामीले जेसुकै गर्न किन नपरोस् हामीले भनिरहेको छौँ, यो निर्वाचनमा राम्रो परिणाम ल्याउनको लागि सबैभन्दा पहिले नेता कार्यकर्ताहरू सशक्त गरी लाग्नु पर्यो। दोस्रो कुरा, हामी गठबन्धन गर्न सक्छौँ, त्यसको लागि छलफलहरू भइरहेको छ।
पार्टी एकताको पनि छलफल बहसका कुराहरू भइराखेको छ के कति सम्भव हुन्छ विचार मिल्नेहरूसँग छलफल सम्पूर्ण किसिमको विचारहरूलाई खुला राखेर यो निर्वाचनमा राम्रो परिणाम ल्याउनु पर्छ किनभने मङ्सिर पछाडि लगभग 5-6 महिना भित्र प्रदेशको नामकरणको विषयमा प्रदेश संसदमा छलफल बहस सुरु हुन्छ अहिले अहिले निर्वाचनको मुखमा भएको कारणले गर्दाखेरि सबै राजनीतिक दलले नामकरणको विषयमा आँट गर्न सकेन किनभने एक नम्बर प्रदेशमा लिम्बानको आन्दोलन सशक्त उठेको छ मात्रै होइन अन्य पहिचानवादी साथीहरूले पनि विभिन्न सामाजिक संघ संस्था विभिन्न राजनैतिक दलमा रहेका व्यक्ति व्यक्तित्वहरूले पनि आफ्नो दलमा छलफल र बहस धुरन्धुर गरेको कारणले गर्दाखेरि यो प्रदेशको नामकरण पहिचान विरोधी कित्तामा गयो भने हामीलाई निर्वाचनमा समस्या आउँछ भन्ने कुरा बुझेको कारणले गर्दाखेरि यसपालि नामकरण हामीले रोक्न सक्यौँ हाम्रो आन्दोलनको जगमा नामकरण रोक्न सक्यौँ लिम्बानको ल उच्चारण नगर्ने पहिचानको प उच्चारण नगर्ने राजनैतिक दलका सांसदहरू पनि पहिचानको पक्षमा माहौल उठ्दै गएपछि बोल्न बाध्य भए र विभिन्न राजनीतिक दलमा पहिचान पक्षधर साथीहरूले एउटा मोर्चा बनाएर आन्दोलनमा सडकमा होमिए अब यो निर्वाचन लगत्तै हामीले अहिले प्राप्त गरेको मत र सांसद संख्याको आधारमा पहिचानवादीहरूको कित्ता पहिचानवादीहरूको जग कतिको बलियो हुन्छ भन्ने कुरा निर्धारण हुन्छ त्यो कारणले गर्दाखेरि हामीलाई यतिखेरको चुनाव मात्रै होइन हामीलाई यतिखेरको चुनाव हाम्रो अन्तिम लडाई अन्तिम अस्त्र भनेर हामीले बुझ्नुपर्छ हामीले अस्तिको जस्तो ल्याङ ब्याङ ढङ्गले अल्छिलाग्दो तरिकाले झाप टार्ने तरिकाले मात्रै यो निर्वाचनलाई बुझ्यौँ भने त्यो सबैभन्दा हामीलाई दुर्भाग्य हुनेछ बाइचान्स 6 महिना पछाडि निर्वाचनको 6 महिना पछाडि पहिचान विरोधी कित्तामा नामकरण गयो भने हामीले 50 वर्ष लड्नुपर्ने स्थिति आउँछ हामी हाम्रो आन्दोलन त्यतातिर जान्छ मैले यो यहाँलाई हतोत्साहित गर्नको लागि भनेको होइन हामीले यो लडाइँ यो निर्वाचनलाई त्यो उचाइबाट बुझेर हामीले लड्न सक्यौँ र सबै लाग्न सक्यौँ भने झापा एक्लैले एउटादेखि दुईवटा सांसद ल्याउन सक्छ हामीले यसपालि भन्यौँ सबै जातीय संस्थाहरूलाई भन्यौँ हामीले सामुदायिक समाजवादको कुरा गरिरहेको छौँ जबसम्म यहाँहरूले हल्ला एकछिन बन्द गरिदिनु होला नेताजी अन्तिम लडाइँ भन्दैछु यहाँहरू हल्ला सुरु गर्नु भन्ने काम हामीले सामुदायिक समाजवादको कुरा गरिरहेको छौँ सामुदायिक समाजवाद कसरी आउँछ सबै राजनीतिक दलहरूको घोषणा पत्रमा समाजवाद लेखिएको छ संविधानको पहिलो पृष्ठमा लेखिएको छ यो देश यो राष्ट्र समाजवाद उन्मुख हुनेछ भनेर तर त्यो समाज बन्नको लागि पनि जातीय समुदायहरू चाहिन्छ त्यो समाजको विकासको लागि पनि समुदायहरूको विकास बेगर सम्भव हुँदैन आज हामीले उठाएको राजनैतिक एजेन्डा राजनीतिक मुद्दाहरू सफल हुन सकेन भने हामीले उठाएको 10+1 प्रान्तको एजेन्डाहरू सफल हुन सकेन भने यो देश हामीले सोचेको जस्तो समृद्धि र विकास हुन सक्दैन सबै राजनैतिक दलका घोषणा पत्रहरूमा सबै स्वतन्त्र उम्मेदवारहरूको घोषणा पत्रहरूमा प्रतिबद्धता पत्रहरूमा विकास समृद्धि लेखिएकै हुन्छ तर पनि यो देश किन परिवर्तन भइरहेको छैन देश कहाँदेखि सुरु गर्ने विकासको सिरा चाहिँ कहाँबाट सुरु गर्ने भन्ने कुरा ठुला राजनैतिक दलहरू अलमल भइरहेको छ र हामीले विकासका एजेन्डा
विकासको सुरुवात यहाँबाट हुन्छ भनेर हामीले सामुदायिक समाजबाट र समुदायबाट नै विकासको सुरुवात गर्नुपर्छ भनेर हामीले पटक पटक भनिरहेको छौं। यसो भनिरहँदा हामीले अग्रगमनको कुरा गरिरहँदा हामीले आमूल परिवर्तनको कुरा गरिरहँदा यो देशमा संघीयता विरोधी किताका राजनीतिक दलहरू पनि यतिखेर चुनावमा जोरतोडको साथ लागिरहेको छ। गणतन्त्र विरोधी साथीहरू विशेष गरेर झापाको नेताहरूले बुझ्नै पर्छ, विशेष गरेर झापामा गणतन्त्र विरोधी राजतन्त्र पक्ष दलहरू र संघीयता खारेज गर्नको लागि यहाँ रामप्रभा भन्ने दलहरू एकदम सबलाइरहेको स्थिति छ। हाम्रै समुदायका साथीहरू नेतृत्वमा छन् र यहाँहरूले प्रश्न बुझ्नुपर्छ, यहाँले प्रश्न आम मतदाताको घर दैलो गएर भन्न सक्नुपर्छ। मैले राजावादी धेरै साथीहरूसँग भेटघाट गरे, साथीहरू भेट्न आए, छलफल भयो, मैले उहाँहरूलाई प्रश्न भने यो देशमा अब राजा आउँदैन, राजा ढल्यो, राजा आउँदैन, किन भन्ने उहाँहरूले प्रश्न गर्नुभयो। मैले भने राजाहरूको अगाडि जहिले देखिन्थ्यो श्री पाँच महाराज, बडा महाराज, धीराज, फल्ला फल्ला विक्रम शाहले शाहवंश राजाहरू राजा थिएन, बडा महाराजहरू थिए। भनेको के हो भने नेपालमा हिजो राजतन्त्र हुँदाखेरि बडा महाराजहरू हुन् उहाँहरू, तर यहाँनेरि एक नम्बर प्रदेशको नगडा जिल्ला लिम्बाङमा पनि राजा थिए, मनाङमा राजा थिए, देशको विभिन्न क्षेत्रहरूमा राजाहरू थिए, जनताहरू राजा हुन्, अनि हामी बडा महाराज भन्ने त्यो एउटा फिलोसोफी, त्यो दर्शनले त्यो राजतन्त्र त्यहाँसम्म बचेको थियो। जब यहाँका लिम्बूहरूको किपटहरू खोसियो, लिम्बूहरूको सहराज्यको अधिकारहरू खोसियो, राजतन्त्रको जगहरू यसरी कमजोर भनेर त्यो राजतन्त्र लडेको, यहाँनिर धेरै राजनीतिक दलहरूले भन्छन् हाम्रो लडाइँले मात्रै यो राजतन्त्र ढलेको, गणतन्त्र आएको, त्यस्तो होइन। देश आधारहरूबाट जब लडाउँदै लडाउँदै राजतन्त्र लडाइयो अनि त्यसरी राजतन्त्रको अन्त्य भयो। यहाँ आम समुदायलाई दिएको स्वराज्यको अधिकारहरू खोस्ने काम भयो, त्यसरी राजतन्त्र अन्त्य भएको। अब राजतन्त्र यो देशमा आउँदैन र यो देशमा संघीयता आइसकेको छ। संघीयता आएर यो देशको आर्थिक भार महँगो भयो, आर्थिक भार यो राज्यले ठेक्न सक्दैन, त्यस कारणले गर्दाखेरि संघीयता खारेज गर्नुपर्छ भन्ने एङ्गलबाट अहिले तपाईँको जनमोर्चा, राप्रपा र एमाले र काङ्ग्रेसका केही नेतृत्वहरूलाई लागेर यो गाईबी चाहिँ के अरे तपाईँको छलफल बहसको विषयहरू बनिरहेको छ। यो गलत तर्क हो, गलत छलफल हो। संसारको विकास समृद्धिको लागि कोही यस्तो राजनैतिक सिद्धान्त छ भने त्यो एउटै मात्रै हो, संघीयता शक्ति विकेन्द्रीकरण हो। यो कुरा राजेन्द्र लिङ्गेनले बुझेन, यहाँ संघीयताको पक्षमा खुन रगत पसिना कुमार लिङ्गेनले बगाइरहने, राजेन्द्र लिङ्गेन संघीयताको विरोधमा उफ्रिरहने। यो कुरा विभिन्न राजनीतिक दलका शीर्षस्थ नेतृत्वहरूले बुझेको छैन, यहाँ संघीयता प्रान्त आएर धेरै कामहरू बनिरहेको छ। सोचेको जस्तो थोरै समयमा धेरै प्रगति हुन सकेन, तर धेरै प्रगति भइरहेको छ। यहाँ आदिवासी जातीय समुदायको ज्ञानमा आधारित अर्थतन्त्र विकासको सुरुवात भइसकेको छ। एक नम्बर प्रदेशमा हिजोअस्ति भर्खरै तपाईँको यो घरेलु रक्सीहरूलाई ब्रान्डिङ कसरी गर्ने र नेपालको अर्थतन्त्र, जातीय समुदायको अर्थतन्त्रलाई कसरी विकास गर्न सकिन्छ र यसलाई कसरी अन्तर्राष्ट्रिय समुदायमा चाहिँ बिक्री वितरण गरेर नेपालको राजस्वलाई बढावा दिन सकिन्छ भनेर त्यो कोसिस प्रदेश नम्बर एकले सुरु गरिसकेको छ। त्यो एउटा त्यो काम निकै पर पुगिसकेको छ। यहाँनिर
राजस्व संकलनको विषयहरुमा पनि हिजो जुन ढंगबाट चुहावट भइरहेको थियो त्यो धेरै रोकिएको छ। म यहाँले एउटा उदाहरण दिन्छु, मोरङ जिल्लाको सिङ्गो खोलानालाहरुमा जम्मा 15 देखि 16 करोड सम्म मात्रै वार्षिक ठेक्का लाग्थ्यो। आज मिक्लाजम गाउँपालिका एउटा त्यस्तो गाउँ हो जो एउटै गाउँपालिका मात्रै मा तपाईको 7 करोड चाहिँ केले तपाईको लागिरहेको छ भने कहिले 50 करोड भन्दा बढी मोरङ जिल्लाको खोलानालाहरु चाहिँ राजस्व संकलन भइरहेको छ। हिजो त एकले कसले असुली गरेको थियो, सीमित ठूला राज्य सत्तामा रहेका राजनीतिक दलका भरोसे कार्यकर्ताहरुको हातमा त्यो खोलानाला बन्द गर्ने त्यसको सेवा र सुविधा दिने कामहरु भइरहेको थियो। आज संघीयता आइसकेपछि शक्ति विकेन्द्रीकरण भइसकेपछि राजस्व संकलन र विकासको एउटा एजेन्डाहरु बाटोहरु खन्ने काम सुरु भइसकेको छ। यसलाई थप उचाइमा पुर्याउने हाम्रो दायित्व हो र हामीले बारम्बार भनिरहेको छौं अहिले रहेको 7 प्रदेश यो साध्य होइन, हामीले 11 प्रदेशको पक्षमा छौं किनभने आज एक नम्बर प्रदेश मात्रै विकास भएन त, आज एक नम्बर प्रदेशको सीमित समुदायहरूले मात्रै जातीय पहिचान पाइरहँदा अधिकारहरु पाइरहँदाखेरि सिङ्गो राष्ट्रको परिवर्तन हुन सक्दैन। राज्य पुनर्संरचना आयोगले ल्याएको मापदण्ड अनुसार 1% भन्दा बढी बोलिने भाषिक समुदायको आधारमा प्रान्तीय राज्यहरू निर्माण हुनुपर्छ र अल्पसंख्यक जाति र समुदायहरूलाई विशेष क्षेत्रहरू निर्माण गरेर सबै जातिहरूलाई राज्यको मूलधारमा ल्याएर अनि मात्रै विकास अगाडि बढाउन सकिन्छ भन्ने जो एउटा चाहिँ के राज्य पुनर्संरचना उच्च स्तरीय आयोगले दिएको प्रतिवेदन थियो त्यही प्रतिवेदनको आधारमा आज नेपालको विभिन्न राजनीतिक दलहरूले पनि त्यो आधारमा आफ्नो बहस र छलफलहरू अगाडि बढाइरहेको छ। यसमा संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च संघीय निर्माण मञ्च नेपाल सदैव कटिबद्ध छ। यो अभियानलाई सशक्त बनाउनको लागि पनि यो निर्वाचनमा हामीले अधिकतम भन्दा अधिकतम जनप्रतिनिधिहरू जिताउनु पर्ने बाध्यकारी परिस्थिति छ जसले संसदमा र आम नेता कार्यकर्ता र आम नागरिकले सडकमा सशक्त ढंगबाट प्रदर्शन गरिसकेपछि मात्रै हामीले हाम्रो एजेन्डाहरू कार्यान्वयनको दिशातिर हामी लान सक्छौँ। त्यो भएकोले गर्दा यहाँलाई हामीले यसपालि केन्द्रीय निर्वाचन परिचालक समितिले अस्ति हामी छलफल बहस गर्यौँ, यो सिङ्गो देश मात्रै होइन विश्व अहिले अर्थतन्त्र धराशायी बनिरहेको छ, नेपाल बेलुन जस्तो एउटा अर्थतन्त्र भएको देश हो जसको अर्थतन्त्रको जग छैन उत्पादन छैन, त्यो त्यस्तो देशको अर्थतन्त्र कमजोर नहुने कुरै भयो। त्यो माथि हामी उत्पीडित समुदायहरू उत्पीडित क्षेत्रहरूका नागरिकसँग नेता कार्यकर्तासँग पैसा हुने कुरै भयो तर त्यसको बावजुद पनि यो चुनाव हामीले फेस गर्न बाध्यकारी परिस्थिति छ। यसपालिको चुनावलाई हामीले उम्मेदवारले मात्रै होइन सबै तहका नेता कार्यकर्ता मिलेर चुनाव निर्वाचन लड्ने भनेर त्यो एउटा निर्णय गरेका छौँ। हामीले केन्द्रका पदाधिकारीहरू अनिवार्य रूपमा यो निर्वाचनको लागि आवश्यक पर्ने रकम जुटाउनको लागि 50,000 र सचिवालयदेखि केन्द्रीय समितिका साथीहरूले 25,000 जिल्लाले 20 र तपाईँको पालिकाहरूले 10 को दरले निकाल्ने र हामीले हाम्रो पार्टीमा बनाएका क्रियाशील नेतृत्वहरू क्रियाशील सदस्यहरूबाट रु 500 को दरले उठाउने त्यसो गर्दाखेरि र हामीले प्रवास कार्य समितिहरू जो निर्माण मञ्चको धेरै ठाउँमा प्रवास कार्य समितिहरू छ प्रवास कार्य समितिहरूलाई पनि आर्थिक जिम्मेवारीहरू दिएर एउटा अर्थ चाहिँ
केन्द्रमा केन्द्रित गर्ने र त्यो केन्द्रित पुँजीको सीमित पर्सेंट प्रचारात्मक कार्यक्रमहरुको लागि छुट्याएर बाँकी पैसा चाहिँ तत्त्व निर्वाचन क्षेत्रहरुमा चाहिँ त्यहाँको जनसंख्या त्यहाँको सांगठनिक अवस्था स्थिति यो सम्पूर्ण कुराहरु अध्ययन अनुगमन गरेर त्यो बाँकी रकमहरु चाहिँ फेरि पनि क्षेत्र माने चाहिँ के रे तपाईको विनियोजन गर्ने भन्ने नीति ल्याएको छ यो नीतिको मूल उद्देश्य चाहिँ के हो त भन्दाखेरि यसपालिको निर्वाचन लड्नको लागि स्थानीय तह र उम्मेदवारहरुलाई पनि सहज होस् भन्ने उद्देश्यको साथ हामीले यो योजनाले आयो र यो उद्देश्यको अर्को मूल कुरा चाहिँ के हो भने यसो गरिरहँदाखेरि सबै तहका नेताहरु सक्रिय हुनेछ र त्यो सक्रियताले चाहिँ राम्रो परिणाम आउनेछ भन्ने हाम्रो बुझाइ हो र यो झापा जिल्ला समिति आज खलफल बस्दै छ झापा जिल्ला समितिले केन्द्रले दिएका निर्देशन सर्कुलर पत्र अन्तर्गत आफ्नो उम्मेदवारहरु त पठाउनु हुने नै छ बाँकी यसपालि झापा जिल्लाबाट मात्रै कम्तीमा तपाईले एकदेखि दुईटा समानुपातिक सांसद चाहिँ के रे प्रत्यक्ष रूपमा जितेर जान सक्ने माहौल निर्माण गर्नको लागि यहाँलाई म सशक्त गरी आग्रह गर्न चाहन्छु र बाँकी रह्यो चुनावी तालमेलको कुरा यतिखेर हामी प्रदेश नम्बर एकमा लोकतान्त्रिक गठबन्धनमा आबद्ध भएर एक नम्बर प्रदेशको सरकारमा पनि हाम्रो मन्त्री हुनुहुन्छ र अधिकतम रूपमा हामीले लोकतान्त्रिक गठबन्धनका साथीहरूसँग छलफल र बहस चलाइरहेका छौँ 2074 सालको निर्वाचनदेखि यता यो देशमा सिङ्गल चुनाव लड्ने भन्दा पनि गठबन्धनमा आबद्ध भएर चुनाव लड्ने जो एउटा परिपाटीहरू डेभलप भएको छ अघिल्लो 74 चुनावमा एमाले र माओवादी गठबन्धन गरेर समृद्धिको नारा लगाएर यो पहिचानका आन्दोलनहरू पहिचानको एजेन्डाहरूलाई पनि छायामा पर्ने गरी एउटा माहौल क्रिएट गरेर उनीहरूले निर्वाचन जितेर गए यो अभिगत भयो अब अहिले हामी लोकतान्त्रिक गठबन्धन छलफलमा छौँ अब यसले कति निष्कर्षमा पुर्याउँछ एउटा कुरा हो हामीले केही दिन अगाडि मात्रै मुख्यमन्त्री अर्थमन्त्री र विभिन्न राजनैतिक दलका साथीहरूसँग छलफल गर्यौँ हामीले छलफल गर्यौँ नेपाली काङ्ग्रेसका शेखर कोइरालासँग पनि उहाँसँग भेटवार्ता छलफल गरे चुनाव केन्द्रित रहेर अधिकतम भन्दा अधिकतम हामी पनि भोलि गठबन्धनमा गएर चुनाव लड्न सक्ने सम्भावनाका कुराहरू छलफल र बहस चलिरहेको छ तर त्यो हुन सकेन गठबन्धन भएन सिङ्गल चुनाव लड्न पर्यो भने सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च त्यो परिस्थितिमा पनि आँट्दैन त्यतिखेरको लागि हामीले अहिलेदेखि तयारी गर्नुपर्ने स्थिति छ त्यो भएकोले गर्दा यहाँहरू सबै तहका नेता कार्यकर्ताहरू सशक्त गरी चुनावी तयारीमा जुट्नको लागि आग्रह गर्दछौँ र हामीले यो लगभग भोलि हामी पुनः निर्वाचन परिचालन समितिको विभिन्न समितिहरू हामी छलफलमा बस्नेछौँ र चाँडै नै प्रदेशसम्म एकभरि विभिन्न क्षेत्रहरूमा प्रशिक्षण कार्यक्रम र निर्वाचन परिचालनका कार्यक्रमहरू घोषणा गर्दैछौँ यहाँहरू सबै सशक्त गरी अगाडि लाग्नको लागि म आग्रह गर्दै मेरो कुराहरू यहीँ टुक्याउन चाहन्छु सेवा गर्न चाहन्छु